गाइज वेलकम केजबिटीसँग फेरि पनि स्वागत छ अर्को भ्लगमा आजको भिडियो र आज म यहाँ बुटवल पुगिसकेको छु अनि बुटवल यहाँ अहिले चाहिँ डेल्टाभित्र छु साथी पनि छ हामी दुईजना छ म अनि जुन मान्छेलाई कल गर्न गरेर अनि भेट गर्न थियो त्यो मान्छे चाहिँ अहिले कल लागेन अहिले हामी त्यतिकै बसिरहेको छौँ भएर म कतिखेर लाग्छ कल अहिले एकछिन कुर्ने हो अनि त्यसको दिएको एड्रेसमा जाने हल्का धेरै मतलब घाम लागिसक्यो अहिले रेस्ट गर्दैछौँ उभिएर नै रेस्ट गर्दैछौँ साथी अघिबाट फोन लगाउँदैछ अहिलेसम्म लागेन सायद हामीसँग फ्रड पनि हुनसक्छ अब हेरौँ आज अब के हुन्छ फ्रडको शिकार त नहुन नि सक्छौँ सायद फ्युचर जब उयो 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 त्यसको हामी लिङ्क पाइसकेका छौँ अब हामी जाँदैछौँ उतै चल चल न वेल लाइन हो कतिको भन्ने कुरा हुन्छ चौका लागि फाइनली साथी त्यहाँ फ्युचर जबलिङबाट कुरा भयो अनि हामी फेरि कुरा गरेर बाहिर निस्किँदैछौँ हाम्रोलाई इलेक्ट्रिसियनको जब भेटाएन अनि जब भेटाएर है इलेक्ट्रिसियनको थियो त्यो भ्याकेन्सी फुल भइसकेको छ अब इलेक्ट्रिसियनको भेटाएन हामी अरू चाहिँ गरेनौँ के ज्याकेट हामी चाहिँ इलेक्ट्रिसियनको जबको लागि आएको थियौँ हामी चाहिँ इलेक्ट्रिसियनको लागि भ्याकेन्सी फुल भइसकेको छ अनि अब नेक्स्ट टाइम फेरि आउने हामी यतिकै पैसा खर्च गरेर अहिले चाहिँ भेट्दैन अब घाममा कता हामी डुल्ने कहाँ जाएको रे रोडमा रे जाएको र साथीहरू अब हामी घाममा यतिकै डुल्दैछौँ अहिले हामी दुई बजीजना अर्को जबलिङमा पुगिसकेको छौँ मेगा जबलिङमा अब यहाँ कल गरेर सोध्नुहुन्छ अनि त्यहाँ जब पाइन्छ कि नै इलेक्ट्रिकलको भनेर पनि यहाँ हामी कुरा गऱ्यौँ अनि फेरि भयो भने ठिकै छ नत्र भने अर्को पनि हेर्न जानेछौँ यत्तिकै बस्दैछौँ अनि त्यहाँभित्र अहिले कुरा आउँदैछ हाम्रो जबको लागि काम भेट्यो भने ठिकै छ नत्र भने अर्को उता पनि अहिले साथीहरू तिनीहरू पनि के अरे जबको खोजीमा आएको थिएन अनि तिनीहरूसँग कुरा भयो नेपालमा जबको लागि एकदम गाह्रो छ बरु खाडी जाऊ विदेश जाऊ केही गर तर यो नेपालमा गाह्रै नै छ अब हेरौँ कुरा के भयो उता आउँदै हुन्छ यो चाहिँ हाम्रो बुटवल सहर या अहिले म चाहिँ एकदम टप फ्लोरमा छु यहीँ यता यो चाहिँ यता जबलिङको त्यो अफिस छ यहीँ अब कुरा हुँदैछ त्यो मान्छे काम दिने मान्छे उहाँ उता गइसकेछ कता गर्छ त्यो थाहा भएन अब आउँछ अनि बल्ल हामी जाने हामी आफ्नो नागरिकताहरू त्यो फोटोहरू जम्मा गरेछौँ अब हल्का कुरा भएर अनि बल्ल हामी पनि जाने यहाँ जब पाइएन भने अझै उता अगाडि छ ठ्याक्कै मेरो अगाडि उहाँ छ लुम्बिनी जब लिङ्क भनेर अब त्यहाँ हेर्ने अहिले घाममा लस्टै गर्नु छ एक त म कालो लगाएको छु त्यो लाइट एब्जर्ब गर्दैछ अनि के अरे पसिना पसिना भइसकेँ म यहाँ अब यता जब भेटेन भने म चाहिँ अर्कोमा खोज्न जाने हो त्यहाँ भेटेन भने अब सिधा घर जाने हल्का घुमेर ल हामी एउटा क्याबमा आइसकेको छौँ हाम्रो क्याब छ यहाँ अब हामीले नास्ता सास्ता खानु पऱ्यो कफीसफी खाएर एकछिन कफीसफी खाएर यहाँ टक्क यहाँ फोटो खिच्ने काम यता पुरै
पछाडितिर बस्यौँ खाने सबै थोक गर्ने यही हो र अब हामी खाएर अब लाग्छौँ घरतिर हामी अर्को जबलिङमा आइसकेछौँ जबलिङको यता पछाडि चाहिँ हट कप्स बनेर एउटा रेस्टुरेन्ट छ अब यहाँ नास्ता खानुपर्छ जस्तो छ तर धेरै महँगो पनि हुनसक्छ अब एकचोटि त्यहाँ गएर ट्राई गर्ने कस्तो हुन्छ हट कप्स अब यहाँ छ त्यसको ब्यानर अहिले फ्रन्ट क्यामेरा उल्टो देखेको छ हट कप्स खतरा त खतरा छ तर यहाँ ल अब हामी लाग्यौँ उतातिर हामी उता नास्ता खाएर निस्किसक्यौँ अब चाहिँ यहाँको अब जबलिङमा जानुपर्छ यहाँ माथि जबलिङ भएन हाम्रो त अब सायद जबलिङमा नजान पनि निस्किसक्छौँ अब उता घुम्न जाने वनवाटिका साथीहरू यहाँ बुटवलमा जब भेटाउन गाह्रो छ हामी तिन चारवटा ठाउँबाट फर्किसक्यौँ इलेक्ट्रिसियनको जब चाहिँ भेट्दैन ओछि देखि भे यता ओटिजी अहिसन अब यहाँ हामी यो ब्रिजमा के ब्रिज भन्छ माथिबाट यस्तो छ आकाशे पुल स्काई ब्रिज हामी त्यसमा चढिसक्यौँ अब यहाँ हल्का फोटो सुट गर्ने अनि त्यसपछि फर्किहाल्ने उता वनवाटिकातिर अनि त्यहाँबाट घुमेर अनि घरतिर लागिहाल्ने धेरै घाम छ धेरै घाममा घुम्न पनि हुन्न हो जब त भेटाएन अब यहाँ हामी पुगिसकेछौँ वनवाटिका अब यहाँ टिकट काटेको छ साथी पछाडि अब टिकट काटेर भित्र छिर्ने एउटा टिकटको 50 रुपियाँ इन्टर गरिसकेछ हामी दुईजना यहाँ चाहिँ गर्लफ्रेन्ड ल्याएर त्यो घुमाउँदा राम्रो हुन्छ कि एकदम खतरा पार्क छ यहाँ चल हामी घुमा जाने त हामी खतरा पनि अब यहाँ धेरै जनावरहरू छन् अब म अरे हौ कहाँबाट चिम्पान्जी यहाँ चेप्रा अरे हो रे ऊँट उठो न अरे यहाँ छ ऊँट अब चाहिँ म ब्याक क्यामेराबाट देखाउनेछु ब्याक क्यामेराबाट अझै राम्रो आउँछ नत्र मेरो फेस मात्र देखिन्छ त्यसले अब म ब्याक क्यामेराबाट देखाएँ अरे हाम सब देखेँ नि ठिक छैन अनि यहाँ पनि छ एउटा चितुवा त्यो पनि सुतेछ
हिमु घुम्दा घुम्दा हामी अहिले यो बाँसवाडीमा पुगिसकेका छौँ। बाँसै बाँस भएको चारैतिर, अनि उता जनावरहरू पनि थिएन। अब यहाँ पाइथन चाहिन्छ अजगर हेर्ने। अघि अस्ट्रेलिया चितुवा खरायो, मृगहरू के देख्न पाइयो। अब यहाँ पाइथन मतलब अजगर हेर्ने यहीँ छन् दुई चारवटा। यहाँ चाहिँ अजगर दुई दुईवटा छन्, एउटा यसमा सुतेको छ, एउटा यहाँ छहारीमा, एउटा यहीँ छ बाहिरै छ। यहाँ चारैतिर गर्लफ्रेन्ड बोयफ्रेन्ड छन्। हामी दुईजना चाहिँ यतिकै डुलिरहेछ। हामी चाहिँ केटाकेटा मात्र, अरूजना चाहिँ एकदम केटाकेटी चारैतिर छन् क्या। उता त्यो बिचबिचमा, अनि यता पिकनिक खाने ठाउँ हो यता पछाडितिर। अब हामी चाहिँ घर फर्किनुलाई, साथी चाहिँ यहाँ सुकिसकेको छ। उहाँ वनपाटिका घुमेर आइयो, धेरै खतरा ठाउँ छ। घर जानु सो फाइनली गाइज, म घर हिँडिसकेँ। उहाँ बसबाट झरिसकेँ। अब घर जानलाई हल्का हिँड्नुपर्छ, अनि म अब हिँडिरहेको छु। अनि उहाँ बस झर्दा यहाँ मतलब आफ्नो घर जानलाई, अनि उहाँ गाडी ठोकेछ एउटा पसललाई। त्यो पसल त त्यसको एकदम खत्तम भइसक्यो, एकदम कडा नै ठोकेछ त्यो पिकअपले। अब त्यसको के हुन्छ, त्यहीँ पुलिस आएछन्, जाँच पडताल होला। अब म घर लागेँ।